आज मिति 2082 पुस 18 गते नेपाल विद्युत प्राधिकरणले ठूलो सङ्ख्यामा विज्ञापन आह्वान गरेको छ। यदि तपाईँहरू न्यूनतम पनि +2 पास हुनुहुन्छ भने हजुरहरूको लागि सुवर्ण अवसर रहेको छ। भर्खरै सम्पन्न भएको सङ्गठित संस्थाको परीक्षामा उत्तीर्ण हुनुभएको छैन भने या इक्जाम दिन पाउनु भएन भने पनि यसमा दिन पाउनुहुन्छ तपाईहरू। यसमा विभिन्न तह तथा समूहमा विज्ञापन आह्वान गरेको छ। यसमा तह 10, तह 8, तह 8 सहायक प्रबन्धक, सहायक प्रबन्धक, सहायक अधिकृत तह 7, लेखा अधिकृत, चार्टर एकाउन्टेन्ट तह 7, समाजशास्त्र तह 7, इन्जिनियर तह 7 गरी विज्ञापन आह्वान गरेको छ। +2 पास हुनुहुन्छ भने तपाईहरूले सहायक स्तरको पदहरू मिटर रिडिङ सुपरभाइजर तह 5, सेवा प्रशासन र पद लेखापाल तह 5 सेवा प्रशासनमा दिन सक्नुहुनेछ। यदि तपाईँहरूले +2 मात्रै पास गर्नुभएको छ भने तपाईँले मिटर रिडिङ सुपरभाइजरमा दिन पाउनुभयो। यदि तपाईँले +2 मा कम्प्युटर कमर्स या वाणिज्य शास्त्र वा व्यापार प्रशासन लिई प्रवीणता प्रमाणपत्र उत्तीर्ण हुनुहुन्छ भने चाहिँ तपाईँले लेखापाल र मिटर रिडिङ दुईटैमा दिन पाउनुभयो। यसमा चाहिँ कोशी प्रदेशमा 12 जनाको लागि आवेदन खुला गरिएको छ भने मध्य प्रदेशमा 8 जनाको लागि, गण्डकी प्रदेशमा 3 जनाको लागि, लुम्बिनी प्रदेशमा 15 जनाको लागि र सुदूरपश्चिम प्रदेशमा 3 जना गरी जम्मा 41 जनाको लागि मिटर रिडिङ सुपरभाइजर तह 5 सेवा प्रशासनमा आवेदन खुला गरिएको छ भने लेखापाल तह 5 प्रशासनमै कोशी प्रदेशमा 8 जनाको लागि, मध्य प्रदेशमा 15 जनाको लागि, गण्डकी प्रदेशमा 8 जनाको लागि, लुम्बिनी प्रदेशमा 9 जनाको लागि, कर्णाली प्रदेशमा 3 जनाको लागि, सुदूरपश्चिम प्रदेशमा 8 जनाको लागि गरी जम्मा 51 जनाको लागि आवेदन आह्वान भएको छ। यदि तपाईँहरूले कम्प्युटर कमर्स लिई +2 पास गर्नुभएको छ भने लेखापाल र मिटर रिडिङ सुपरभाइजर दुईटैमा दिन पाउनुभयो भने तपाईहरूले टेक्निकलतिर चाहिँ यहाँ रहेको छ सुपरभाइजर इलेक्ट्रिसियन टाइपको रहेको छ भने तपाईँहरूले दरखास्त दस्तुर चाहिँ तह 5 को लागि रु 800 लाग्ने र थप समूह प्रत्येक तह 5 को प्रत्येक समूहको लागि रु 300 थप लाग्ने बताइएको छ। र यसको पाठ्यक्रम चाहिँ तपाईहरूले प्राधिकरणको वेबसाइट www.nea.org.np मार्फत प्राप्त गर्न सकिनेछ भने तपाईँले दरखास्त दिने अन्तिम मिति चाहिँ 2082 माघ 8 गतिसम्म रहेको छ भने तपाईँको डबल दस्तुर चाहिँ तपाईँको पुस 15 गतिसम्म रहेको छ।